दिनको लागि मैले केही भनौँ न केही बिल्कुलै नयाँ कामहरू र विकल्पपूर्ण कामहरू चाहिँ गर्न थालेँ। यो धेरै तपाईँ जस्तै विद्यार्थी साथीभाइले यस्ता रोबोटहरू वा विज्ञान प्रविधिसँग सम्बन्धित हुने कामहरू गर्दै आउनुभएको छ। त्यस्तैमा तपाईँ पछिल्लो पङ्क्तिमा एउटा उभिनु भएको सदस्य होइन, यिनीहरूको स्वरूपलाई व्यवसायीकरण लैजानका लागि कहाँनिर कस्तो अप्ठ्यारो पर्दछ? फर्दर त अब हाम्रो देश भनेको एउटा विकसित हुँदै हुँदै गरेको देशको रूपमा लिइन्छ, जस कारणले भनौँ न अब पोलिटिकल कन्डिसन ठिक छैन। अब त्यस भइसकेपछि व्यावसायिककरणमा कुनै चिज जानको लागि एउटा त्यसको इनर क्वालिटी राम्रो हुनु पऱ्यो, त्यसले हरेक युजरलाई कतिको इन्टरफेयर गर्न सक्छ, युजर कतिको सेटिस्फाइज हुन्छ त्योबाट, एउटा त्यसले अब दिने कामको कन्डिसन र त्यसको एक्सटर्नल ड्युटी चाहिँ कति छ त्यो आइटममा, ती कुराहरूमा पनि भर पर्छ। र नेपालमा बढी भनौँ न इन्डस्ट्रीहरू नभएको कारणले पनि यी इलेक्ट्रोम्याग्नेटिक चिजहरूलाई चाहिँ व्यावसायिककरण गर्न निकै नै गाह्रो हुन्छ होला, किनभने थप मैले पनि यस क्षेत्रमा त्यही 5-5.5 वर्षदेखि कामहरू गरेँ र विभिन्न चिजहरू बनाएँ। ती चिजहरू एउटा ल्याबमा त सीमित भएनन्, केही समाजमा त आए, मान्छेले एकछिन हेरे वा वा गरे मात्र त्यतिमा सीमित भयो यी चिजहरू, त्यो प्रदर्शनको लागि मात्रै बनाइएका त्यो पुतली जस्तै भए है। हजुर, यसलाई अब अघि मैले जोडे जस्तै कसरी सकिन्छ? यसलाई त अब सरकारी निकायबाटै के गरियो भने चाहिँ यसमा केही गर्न सकिएला, किनभने हामीले अब एउटा डेमो र एउटा रिसर्चको लागि नै निकै पैसा खर्च गरेका हुन्छौँ। त्यसपछि अब हामीले त्यही सामानलाई नै व्यवसायीकरण गर्न त हाम्रो त्यो क्षमताले पुग्दैन, किनभने हाम्रो काम भनेको रिसर्च गर्ने हो र व्यवसाय गर्ने भनेको हामीलाई सामान बेच्न आउँदैन, व्यवसाय गर्ने त्यसमा केही थप्नुपर्छ, कतिको मोडलिङ गर्नुपर्छ त्यो उनीहरूलाई थाहा हुन्छ, किनभने उनीहरूले कस्टमरको डिजायर कस्तो छ त्यो अनुसारको ऊ गर्न सक्छन्। हाम्रो भनेको त एउटा हामीले प्याटर्न दिन सकिन्छ, रिसर्च गर्ने र बनाउन सकिन्छ। हजुर, यो चिज युज गरेर हामीले यस्ता चिजहरू बनाउन सकिन्छ भन्ने एउटा प्याटर्न मात्रै हो हामीले बनाउने त, र त्यसमा थप अब हामीलाई यही भनौँ कुनै बिजनेसम्यानहरूसित भेटियो र उनीहरूलाई हामीले हाम्रो डिभाइसले उनीहरूलाई सेटिस्फाइज गराउन सक्यो भने चाहिँ उनीहरूले यसलाई फर्दर युज गर्न सक्छन् होला। मन्त्रालयले सम्मान गरिसकेपछि बधाई त निकै खाइयो होला नि होइन? हजुर, त्यो त बिल्कुलै सुनाउनुहोस् त के थियो। मन्त्रालयबाट भनौँ न बधाई अगाडि पनि आउँथे, निकै प्रोग्राममा गइन्थ्यो नेपालमा, अब अलिक पब्लिसिटी भनेको राजनीतिक के भन्छ पोलिटिसियनकै हो, जस कारणले हरेक प्रोग्राममा कोही न कोही पोलिटिसियन भेटिएकै हुन्थ्यो, उनीहरूले भन्थे मलाई हजुरको कन्ट्याक्ट नम्बर दिनु, मलाई तिम्रो कन्ट्याक्ट नम्बर देऊ, म तिमीलाई के भन्छ कन्ट्याक्ट गर्छु र सक्दो सहयोग गर्छु। लगभग हिँडे होला यो 5-7 वर्षमा म 20-25 वटा प्रोग्राममा, त्यसमा भेटियो कसैलाई 3-4 चोटि भेटियो, कसैलाई एकैचोटि भेटियो होला, सबैले लगे भन्छ आश देखाउनको लागि, तर कसैले पनि त्यस भेट भएपछि एकचोटिको भेटपछि अर्को भेटमा कसैले पनि चिनेनन् र एकचोटि उनीहरूले कन्ट्याक्ट लगेपछि कहिले पनि उनीहरूले कन्ट्याक्ट गरेनन्, चासै दिएनन्। यो जुन क्षमता र बुद्धि लगानी गरिरहनु भएको छ यसमाथि अलिकति ढाडस दिने काम सम्बद्ध निकायहरूबाट फैलिएको भए अझ राम्रो हुन्थ्यो होला भन्ने चिन्ता लाग्छ होला होइन? हजुर, त्यो त लाग्छ नै, किनभने अब जस हामीले भन्न सकिन्छ कि यो मेरो भनेको गड गिफ्टेड ट्यालेन्ट हो, जस्तै अब हामीले यो पढेर सिकिएको होइन, आफैले केही चाहिँ आफैले गर्दै सिक्दै केही चाहिँ अगाडिदेखि मेरो हबी र मेरो रुचि नै यही हो भनेर लाग्यो, र अब फर्दर मेरो रुचि नै यसैमा छ। जस्तै मैले सधैँ के भन्थेँ भने नेपाल एजुकेसन मस्ट बी इन प्र्याक्टिकल, यसमा अब एउटा सरकारी कर्मचारी छ त्यहाँ काम भएन भनिन्छ, त्यो काम किन भएन त? अब एउटा कर्मचारीलाई उसलाई गीत गाउन मन पर्थ्यो र उसलाई बाध्यतापूर्वक एउटा कुनै सरकारी कार्यालयको हाकिम राखियो, तर ऊ सेटिस्फाइड हुँदैन त्यहाँ, जस कारणले उसले काम गर्दैन र उसले के गर्छ भन्दा
काम त गर्छ तर उसको मनमा के छ रुचि, उसलाई सङ्गीत सम्बन्धी रुचि छ, त्यही भएर उसले हरेक काम उसले सङ्गीतकै लागि गर्छ। र अरू मान्छे केही कामको लागि त अफिसमा जानुभयो भने आज निड चले छैन भनिदिन्छ, अर्को दिन केही भनिदिन्छ, भनेपछि फर्दर यसमा केही हाम्रो यस समाजमा अरू चिजमा चेन्ज ल्याउनको लागि भने पनि हाम्रो एजुकेसन सिस्टम चाहिँ सर्वप्रथम चेन्ज हुनुपर्छ जस्तो पनि लाग्छ। अब म साइन्स पढ्छु आफै नै, तर साइन्स म जुन साइन्स भनेर पढ्थेँ त्यो साइन्स चाहिँ मैले बिल्कुलै भेटिनँ। हाई स्कुल पढ्दाखेरि नै यतातिर ध्यान दिनुभयो होइन? हजुर, मैले यो क्लास 6 सुरु गरेको थिएँ र मैले क्लास 6 चाहिँ बनाउने भत्काउने त गरेँ र 2 चाहिँ म भित्रै गुम्सिएर गरेँ यी चिजहरू। र फर्दर 8 आएपछि मैले चाहिँ एउटा सानो प्रोग्राममा प्रेजेन्टेसन गर्ने मौका पाएँ र त्यसपछि चाहिँ मेरो गुम्सिएको प्रतिभा केहीले देख्नुभयो र फर्दर अगाडि लैजान सकियो। यसमा 2 शिक्षकहरू चाहिँ हुनुहुन्छ, तोया गिरी र अनुज शर्मा नेवाने। उहाँ 2 सरहरूले चाहिँ मलाई यो स्थानसम्म पुर्याउन निकै नै भनौँ न सहयोग पुर्याउनु भएको। एसएससी अगाडिसम्मको जुन विज्ञान त पढ्नुभयो होला होइन? हजुर, त्यो पढ्दै गर्दाखेरि त्यसले थप टिवा दिएको थियो त्यसमा। अब हाम्रो एजुकेसन अहिले पनि भने मैले थ्योरिटिकल बढी छ, जस कारण थ्योरीमा बढी फोकस गर्नुपर्छ र जुन चिज हामी पढिन्छ त्यही चिजलाई हामीले प्र्याक्टिकलमा लैजान थाल्यो भने धेरै नै पछि परिँदो रहेछ। किनभने यो अब केस स्टडी मैले 9 गरिरहेको थिएँ र स्टडी गर्दा गर्दै कहिले क्लास कलेज जानु नभए नि ल आजकै कुरा गरौँ, कलेज सुरु हुँदैछ अब यता प्रोग्रामको लागि आइयो।